नमस्कार, म रेशमा थापा मगर। आजको क्लासमा हामी भोल्युम एन्ड एक्टिभिटी बेस्ड कस्टिङको न्यूमेरिकलहरू सल्भ गर्छौं। यो च्याप्टर र एकाउन्टिङ फर ओभरहेडको कन्सेप्चुअल एउटै छ। त्यसमा चाहिँ के गर्छौं हामी प्रोडक्सन डिपार्टमेन्ट, सर्भिस डिपार्टमेन्ट, प्रोडक्सन डिपार्टमेन्टको नि फर्दर कतिवटा डिपार्टमेन्ट छ, डिपार्टमेन्ट वाइज कस्ट छुट्याउँछौं। त्यसमा यो भोल्युम एन्ड एक्टिभिटी बेस्ड कस्टिङमा चाहिँ हामी प्रोडक्ट वाइज के छुट्याउँछौं, कस्ट छुट्याउँछौं। यसमा चाहिँ फरक के हुन्छ भने भोल्युम एन्ड एक्टिभिटी बेस्ड कस्टिङमा चाहिँ हामी हरेक प्रोडक्ट कम्पनीले जति पनि प्रोडक्सन गर्छ हरेक प्रोडक्टको चाहिँ कति छ कस्ट पर युनिट निकाल्ने काममा चाहिँ केमा हुन्छ भोल्युम एन्ड एक्टिभिटी बेस्ड कस्टिङ। भोल्युम भनेको ट्रेडिसनल एप्रोच अथवा कन्भेन्सनल एप्रोच भयो, एक्टिभिटी बेस्ड कस्टिङ भनेको मोडर्न एप्रोच भयो। त्यसको बेसिसमा चाहिँ हामी के गर्छौं ओभरहेडलाई चाहिँ छुट्याउँछौं। अब यो च्याप्टरमा के याद गर्नु पर्यो भने भोल्युम एन्ड एक्टिभिटी बेस्ड कस्टिङमा चाहिँ यदि हामीलाई कुनै पनि डाटा पर युनिट दिएछ भने त्यसलाई टोटल फिगरमा लानुपर्छ, पर लिटर, पर केजी, पर आवर जे भने पनि त्यसलाई चाहिँ टोटल फिगरमा लान्छौं। यदि पर युनिट भन्छ भने त्यसलाई हामी केसँग मल्टिप्लाई गर्छौं आउटपुटसँग। यदि पर आवर भन्छ भने आवरसँगै मल्टिप्लाई गर्छौं। जे पर भन्छ त्यहीसँग चाहिँ त्यसको भ्यालु मल्टिप्लाई गरेर चाहिँ टोटल भ्यालु निकाल्ने काम गर्छौं। जस्तै हामीसँग यहाँनिर एउटा क्वेशन छ, अ कम्पनी प्रोड्युसेस 3 प्रोडक्ट्स। कम्पनीले चाहिँ कतिवटा प्रोडक्ट प्रोड्युस गर्दो रहेछ, 3टा छ, ए, बी एन्ड सी। All products are produced on the same equipment and use similar processes. हैन के छ हरेकको लागि चाहिँ एउटै इक्विपमेन्ट र सिमिलर प्रोसेस नै युज गर्छ भन्यो। द इन्फर्मेसन फर लास्ट पिरियड आर गिवन बिलो। इन्फर्मेसनहरु दिएको छ हामीलाई त्यहाँ प्रोडक्ट वाइज। प्रोडक्ट छ ए, बी र सी। आउटपुट युनिट्समा दिएको छ आउटपुट युनिट्समा कति छ हामीसँग 2000, 4000 र 8000 छ। अब त्यसको साइडमा हामीलाई भनेछ लेबर आवर्स पर युनिट। अघि मैले भनेछु पर युनिटहरु छ भने टोटल भ्यालु चाहियो। अब क्वेशनले के भनेछ लेबर आवर पर युनिट। एउटा सामानको चाहिँ के दिएको छ लेबर आवर पर युनिट भन्छ भने यसलाई हामी केसँग मल्टिप्लाई गर्छौं अब आउटपुट युनिटसँग मल्टिप्लाई गर्दै यसको के निकाल्छौं टोटल भ्यालु निकाल्छौं। यहाँनिर अब सुरुमा हामी सल्भ गर्दा फेरि डाइरेक्ट लेबर आवर निकाल्छौं। यो डाइरेक्ट लेबर आवर भनेको यसलाई के भन्छौं डीएलएच। हामीसँग कतिवटा प्रोडक्ट छ ए, बी र सी। लेबरको केसमा लेबर आवर पर युनिट 2 दियो लेबर आवर, 3 दियो र कति दिएको छ 4 दिएको छ इन्टु पर युनिट भने भएर यसलाई हामी केसँग मल्टिप्लाई गर्छौं आउटपुटसँग। आउटपुट हामीसँग ए को छ 2000, बी को आउटपुट छ 4000 र सी को आउटपुट छ हामीसँग 8000। यति गर्दा फेरि यो 4000, 12000 र यो 32000 आयो। हैन यो चाहिँ के भयो डाइरेक्ट लेबर आवर टोटल भ्यालुमा निकाल्यौं हामीले। त्यो पछि क्वेशनले दिएको छ मेसिन आवर पर युनिट। अब यो पनि के छ पर युनिटको डाटा दिएछ भनेपछि यसलाई पनि अब फेरि मल्टिप्लाई गर्दा केसँग गर्छौं आउटपुट युनिटसँग। हैन पर युनिट भने भएर हामी यसलाई केसँग मल्टिप्लाई गर्छौं आउटपुट युनिटसँग। अब यहाँबाट हामी के निकाल्छौं मेसिन आवर। मेसिन आवर भनेको ए को, बी को र सी को। मेसिन आवर हामीसँग 222 छ इन्टु आउटपुट युनिट। पर युनिट भने भएर आउटपुट युनिट हामीसँग 2000, 4000 र कति छ 8000। यो गर्दा आयो हामीसँग 4000, 8000 र कति आउँछ 16000। यो के भयो मेसिन आवर। अब मेसिन आवरको साइडमा छ हामीसँग मटेरियल कस्ट पर युनिट। हैन के छ हामीसँग मटेरियल कस्ट पर युनिट। यो पर युनिट दिएको भएर यसलाई पनि केसँग मल्टिप्लाई गर्छौं अब हामी आउटपुट युनिटसँग मल्टिप्लाई गर्दै के गर्छौं भ्यालु निकाल्छौं भनेपछि मटेरियल कस्ट अथवा यसलाई डाइरेक्ट मटेरियल कस्ट पनि भन्न सकिन्छ। कस्ट भनेपछि यो आन्सर केमा आयो हामीलाई रुपीजमा। अब ए छ, बी छ र सी। ए, बी र सी मा ए को मटेरियल कस्ट 8 छ, बी को 10 र सी को कति छ 12 इन्टु अब यसलाई हामी केसँग मल्टिप्लाई गर्छौं आउटपुट युनिटसँग। पर युनिट भनेको भएर अब आउटपुट छ ए को 2000, बी को हामीसँग छ 4000 र सी को कति छ 8000। यो गर्दा यो 16000 आयो, यो 40000 र यो कति आउँछ 96000। यो चाहिँ के आयो डाइरेक्ट मटेरियल कस्ट। हैन हामीले कति निकाल्यौं 16000, 40000 र कति 96000। अब त्यो पछि क्वेशनमा कन्टिन्यू हामीलाई प्रोडक्सन रन भनेर दिएछ।
अब प्रोडक्सन रनको मा पर युनिट पर आवर के पनि भनेन भने चाहिँ यसलाई केही पनि गर्न परेन। त्यो पछि तल टेबल भन्दा तल डाइरेक्ट लेबर कस्ट पर आवर 1 घण्टा काम गरेको लेबरलाई कति चार्ज दिनुपर्छ 4 रुपैयाँ। डाइरेक्ट लेबर कस्ट पर के छ आवर। यदि यो पनि पर युनिट भन्दा भए आउटपुट युनिटसँग मल्टिप्लाई गर्थ्यौं। यसमा पर आवर भन्यो। अब हामीसँग आवर दुईटा छ, एउटा लेबर आवर अर्को मेसिन आवर। अब हामी लेबरलाई चाहिँ पे गर्ने कुरा गर्छौं भने के सँगै मल्टिप्लाई गर्छौं लेबर आवरसँग। 1 घण्टा काम गरेको कति पे गर्नुपर्ने हुन्छ कस्ट 4 रुपैयाँ भने अब ए सामान बनाउन कति 4000, बी गर्न 12000 इन्टु 4 र सी को लागि 32000 इन्टु के गर्दिन्छौं हामी 4 गर्दिन्छौं। अब योबाट हामीलाई निस्किन्छ डाइरेक्ट लेबर कस्ट। यो कस्ट भन्न साथ यो पनि केमा निस्क्यो रुपीजमा एबीसी। अब के छ हामीसँग डाइरेक्ट लेबर ₹4 पर आवर हैन। कस्ट चाहिँ के छ ₹4 पर आवर छ भनेपछि 4 इन्टु पर आवर भने भएर लेबर आवरसँग मल्टिप्लाई गर्छौं। कति छ हामीसँग ए को लेबर आवर 4000, बी को लेबर आवर छ हामीसँग 12000 र सी को लेबर आवर कति छ हामीसँग 32000। यो गर्दा फेरि रुपीज कति आयो 16000, रुपीज 48000 र रुपीज कति आछ यो हामीसँग 1,28,000। यो चाहिँ के आयो हामीलाई डाइरेक्ट लेबर कस्ट। अब यो चाहिँ यसको के हो खास वर्किङ नोटहरु हो। यसरी गर्दा चाहिँ हामीलाई क्याल्कुलेसनमा इजी हुन्छ। अब फेरि एकचोटी भन्छु डाइरेक्ट लेबर आवर मेसिन आवर र मटेरियल कस्ट चाहिँ के दिएछ पर युनिट भनेको थियो। पर युनिट भनेको भएर हामीले यसलाई केसँग मल्टिप्लाई गर्यौं आउटपुट युनिटसँग र डाइरेक्ट लेबर कस्ट चाहिँ ₹4 पर आवर भनेको छ हैन। 1 घण्टा काम गरेको लेबरलाई चाहिँ ज्याला कति दिनुपर्छ 4 रुपैयाँ भन्ने भयो। अब पर आवर लेबरको कुरा गरे भने हामीले केसँगै मल्टिप्लाई गर्दै निकाल्यौं लेबर आवरसँग मल्टिप्लाई गर्दै निकाल्यौं। यो पछि फर्दर क्वेशनले भन्यो द कस्ट अफ द एक्टिभिटीज आर एज फलो। अब कस्टको कुरा गर्दा आइटम्समा शेड्युल कस्ट, रिपेयर कस्ट, सेटअप कस्ट, इनडाइरेक्ट लेबर छ। कस्टको आफ्नो 90000 140,000 गर्दै दियो र कस्ट ड्राइभर हाम्रो एकाउन्टिङ फर ओभरहेडमा चाहिँ हामी के को आधारमा छुट्याउँथ्यौं बेसिसको आधारमा। अब एक्टिभिटी बेस्ड कस्टिङमा चाहिँ प्रोडक्ट वाइज खर्च छुट्याउने भएको भएर के को बेसमा छुट्याउँछौं कस्ट ड्राइभरको। अब द कस्ट ड्राइभर द्याछ शेड्युल कस्टलाई कुनको आधारमा छुट्याउने भन्दै। अब रिक्वायर्ड हेरौँ हामी रिक्वायर्डमा कस्ट पर युनिट अन्डर कन्भेन्सनल मेथड। कन्भेन्सनल भनेको ट्रेडिसनल मेथड। अब ट्रेडिसनल मेथडमा आवरको बेसिसमा जान्छ कि क्वेशनले मेसिन आवर भन्छ कि के भन्छ लेबर आवर। अब यो क्वेशनले हामीलाई के भनेछ कन्भेन्सनल मेथड युजिङ कुन आवर मेसिन आवर हैन। क्वेशनले चाहिँ हामीलाई कन्भेन्सनल मेसिनमा चाहिँ मेथडमा चाहिँ मेसिन आवर युज गर्ने एन्ड एक्टिभिटी बेस्ड कस्टिङ दुईटै मेथडबाट चाहिँ हरेक प्रोडक्टको एबीसी कै के निकाल्नु छ हामीलाई कस्ट पर युनिट चाहिँ क्याल्कुलेट गर्नु छ भनेपछि अब सुरुमा हामी कुन मेथडमा जान्छौं अन्डर कन्भेन्सनल मेथड युजिङ क्वेशनले नै इन्डिकेट गरेको छ हामीलाई मेसिन आवर भनेर। अब हामीलाई के छ यो कन्भेन्सनल ट्रेडिसनल हिस्टोरिकल मेथड भनेको एउटै भयो। अब यसमा चाहिँ युजिङ के भनेको छ मेसिन आवर कि मेसिन आवर भन्छ कि क्वेशनले के भन्छ लेबर आवर भन्छ। अब यो मेथडमा चाहिँ सुरुमा हामी के गर्छौं भने स्टेप 1 मा हामी निकाल्दिन्छौं ओभरहेड रेट पर। अब के भनेको क्वेशनले मेसिन आवरको बेस भने हो नि त त्यही भएर पर के लेख्छौं हामी मेसिन आवर। यदि क्वेशनले लेबर आवर भन्देको भए हामीले ओभरहेड रेट पर लेबर आवर लेख्थ्यौं। अब यहाँनिर मेसिनको भने भएर ओभरहेड रेट पर के निकाल्नु छ मेसिन आवर। अब यसको फर्मुला हामीलाई टोटल ओभरहेड डिवाइडेड बाइ टोटल मेसिन आवर गर्छौं। टोटल ओभरहेड डिवाइड बाइ टोटल मेसिन आवर। अब ओभरहेड भनेको हामीलाई कस्टहरु त्यहाँ कति कति दिएको छ शेड्युल कस्ट 90000 प्लस रिपेयर कस्ट 1,40,000 प्लस सेटअप कस्ट 1,80,000 प्लस इनडाइरेक्ट लेबर छ 1,44,000 डिवाइड बाइ अब केले डिवाइड गर्नु छ मेसिन आवरले। अब मेसिन आवरको कुरा गर्दा हामीले सेकेन्डमा निकालेका छौं ए को मेसिन आवर 4000 बी को 8000 र सी को कति छ 16000 भनेपछि अब यो तीनटै के गर्छौं एड गरेर लेख्छौं 4000 प्लस 8000 प्लस के गर्छौं 16000 कस्टहरु जोड्यो टोटल ओभरहेड भयो। अब मेसिन आवर भने भएर टोटल के गर्यौं मेसिन आवर गर्यो। अब यति गरेपछि यो रेट आउँछ हामीलाई 19.7857 पर के हो यो मेसिन आवर
हैन एउटा मेसिन आवरको चाहिँ 19 पोइन्ट कति छ हामीसँग 7857 अब यति रेट निकाल्ने जहिले पनि मेसिन आवर भने भएर मेसिन आवरले डिभाइड गर्यौं यदि लेबर आवर भनेको भए क्वेशनले के गर्थ्यौं लेबर आवरले नै डिभाइड गरिदिन्थ्यौं अब स्टेप 2 मा हामी के गर्छौं स्टेटमेन्ट अफ कस्ट बनाउँछौं स्टेटमेन्ट अफ कस्ट बनाउँदा हामीसँग प्रोडक्ट के छ ए छ बी छ र के छ सी छ प्रोडक्ट को केसमा प्रोडक्ट हामीसँग ए छ बी छ र के छ सी सुरुमा लेख्छौं आउटपुट ए को आउटपुट छ त्यहाँ क्वेशनमा हामीलाई कति दिइराको छ 2000 बी को आउटपुट छ 4000 र सी को आउटपुट कति छ 8000 अब मेसिन आवर को बेसमा भनेको भएर हामी यहाँ निर के पनि लेख्छौं एउटा मेसिन आवर हामीले मेसिन आवर निकालेको छौं ए को कति 4000 बी को हामीसँग छ 8000 र सी को कति छ 16000 यो चाहिँ हामीलाई के भयो मेसिन आवर भयो सुरुमा आउटपुट लेख्छौं मेसिन आवर को बेसिसमा भएको भएर मेसिन आवर लेख्यौं अब आउटपुट लेख्यौं र के लेख्यौं हामीले मेसिन आवर लेख्यौं अब यो पछि हामी कस्टहरु जोड्छौं हामीलाई के थाहा छ डाइरेक्ट कस्ट जोड्दा फेरि हामीलाई के आउँछ प्राइम कस्ट अब हामीले सुरुमा यहाँ निर मटेरियल कस्ट अथवा यसलाई के भन्छ डाइरेक्ट मटेरियल कस्ट रुपीज मा निकालेको छौं अर्को हामीले के निकालेको छौं डाइरेक्ट लेबर कस्ट डाइरेक्ट मटेरियल कस्ट र डाइरेक्ट लेबर कस्ट लेखेपछि यदि डाइरेक्ट एक्सपेन्सेस जोड्यो भने त्यसलाई नै हामी कुन कस्ट भन्छौं प्राइम कस्ट भन्छौं त्यही भएर सुरुमा हामी यहाँ निर डाइरेक्ट मटेरियल कस्ट लेख्छौं डाइरेक्ट मटेरियल कस्ट ए को हामीले क्याल्कुलेसन गर्यौं 16000 बी को 40000 ए को 16000 बी को छ 40000 र सी को कति छ हामीसँग 96000 यो के भयो डाइरेक्ट मटेरियल कस्ट भयो अब यो पछि हामीसँग छ डाइरेक्ट लेबर कस्ट डाइरेक्ट लेबर कस्ट को कुरा गर्दा ए को डाइरेक्ट लेबर कस्ट छ हामीलाई 16000 बी को छ हामीसँग 48000 र सी को डाइरेक्ट लेबर कस्ट कति छ 128000 अब यो के भयो डाइरेक्ट मटेरियल कस्ट र डाइरेक्ट लेबर कस्ट अब दुईटा कस्ट जोड्दा हामीलाई डाइरेक्ट कस्ट जोड्दा यसलाई नै हामी के भन्छौं प्राइम कस्ट अब प्राइम कस्ट भनेको डाइरेक्ट मटेरियल 16000 र 16000 जोड्दा यो हामीलाई कति आयो 32000 40000 र 48000 जोड्दा 88000 र 96000 र 128000 जोड्दा 224000 यो भनेको हाम्रो के आयो प्राइम कस्ट अब यसमा के गर्छौं हामी एड ओभरहेड को रेट एउटा मेसिन आवर को रुपीज कति निकालेछौं 19.7857 हैन हाम्रो चाहिँ के छ ओभरहेड रेट पर मेसिन आवर 1 घण्टा मेसिनले काम गरेको कस्ट चाहिँ कति छ 19.7857 भनेर यहाँ लेख्यौं अब के गर्छौं 19.7857 इन्टु ए को केसमा मेसिन आवर कति छ 4000 छ भने चाहिँ 19.7857 इन्टु 4000 गर्दै ए मा बी को केसमा रेट इन्टु 8000 गर्दै लेख्छौं र सी को केसमा मेसिन आवर 16000 छ त्यही भएर 16000 इन्टु 19.7857 मल्टिप्लाई गर्दै लेख्छौं यो गर्दा फेरि हाम्रो आयो 79143 बी को 1588286 आउँछ त्यस्तै सी को मल्टिप्लाई गर्दा फेरि आउँछ हामीसँग 316571 के गर्यौं हामीले रेट इन्टु मेसिन आवर मल्टिप्लाई गर्दै आफ्नो ठाउँमा के लेख्यौं भ्यालु राख्यौं अब प्राइम कस्टमा ओभरहेड एड गर्दिदा नै हामीलाई के आउँछ यो टोटल कस्ट अब टोटल कस्ट निकाल्दा के गर्छौं प्राइम कस्ट 32000 मा 79143 एड गर्दा 111143 आयो यो आउँछ 246286 र अर्को छ हामीसँग 540571 के गर्यौं हामीले प्राइम कस्ट र ओभरहेड जोड्यौं अब क्वेशनले हामीले टोटल कस्ट मात्र भनेको छैन के निकाल भनेको छ हामीलाई कस्ट पर युनिट निकाल्दा के गर्दिन्छौं हामी टोटल कस्टलाई केले डिभाइड गर्दिन्छौं आउटपुटले टोटल कस्ट निकाल्यौं हामीले तीनटै प्रोडक्टको अब आफ्नो टोटल कस्टलाई आफ्नै आउटपुटले के गर्ने डिभाइड गर्ने 111143 लाई डिभाइड बाइ के गर्दिन्छौं 2000 त्यसै 246286 डिभाइड बाइ बी को आउटपुट कति छ 4000 यसरी डिभाइड गर्दिदा हाम्रो के आउँछ कस्ट पर युनिट अब कस्ट पर युनिट आयो हाम्रो ए को केसमा रुपीस 55.5714 बी को केसमा आयो 61.5715 र सी को केसमा आयो हामीलाई रुपीस
67.57 हैन 57 आयो अब यो भनेको के भयो कस्ट पर युनिट कुन मेथडबाट गर्यौं हामीले कन्भेन्सनल मेथड जब कन्भेन्सनल मेथड अथवा ट्रेडिसनल मेथड भन्छ के हुन्छ मेसिन आवर वा लेबर आवर भन्छ यदि मेसिन आवर भनेको भए हामी मेसिन आवरले डिभाइड गर्यौं यदि यस्तै गरेर लेबर आवर भनेको भए लेबर आवरले डिभाइड गरिदिन्थ्यौं र अब यसरी ओभरहेडको रेट निकालिसकेपछि यहाँनिर मेसिन आवर भने भएर हामीले मेसिन आवर लेख्यौं र यो रेटलाई चाहिँ केसँग मल्टिप्लाई गर्दै लग्यौं मेसिन आवरसँग डाइरेक्ट जोडेर प्राइम कस्ट ओभरहेड निकाल्यौं मेसिन आवरसँग मल्टिप्लाई गरेर टोटल कस्ट आयो र आको टोटल कस्टलाई आफ्नै प्रोडक्टको आउटपुटले डिभाइड गर्दा यो नै के आयो हामीलाई कस्ट पर युनिट अब कन्भेन्सनल मेथड पछि हामीलाई कुन मेथड गर्नु छ एक्टिभिटी बेस्ड कस्टिङ अब यहाँनिर अन्डर एक्टिभिटी बेस्ड कस्टिङ यो मेथडलाई चाहिँ हामी के भन्छौं एबीसी मेथड एक्टिभिटी बेस्ड कस्टिङ अब एक्टिभिटी बेस्ड कस्टिङमा चाहिँ के हुँदैन अघि कन्भेन्सनलमा हामीले एउटा मात्र रेट निकाल्यौं त्यस्तै एक्टिभिटी बेस्ड कस्टिङमा चाहिँ जतिवटा ओभरहेड छ जस्तै यो क्वेशनमा हामीलाई 4 वटा आइटम दिएको छ ओभरहेड 4 वटाकै के निकाल्छौं छुट्टै रेट निकाल्छौं यो मेथडलाई चाहिँ के भन्छौं हामी एक्टिभिटी बेस्ड कस्टिङ अब यसको लागि चाहिँ सुरुमा हामी क्याल्कुलेसन अफ कस्ट ड्राइभर रेट कस्ट ड्राइभर रेट भनेको सीडीआर निकाल्छौं अब कस्ट ड्राइभर रेट निकाल्दा फेरि यहाँनिर सुरुमा अब हामीसँग छ ओभरहेड कस्ट ड्राइभर त्यो पछि थियो प्रोडक्ट ए बी र सी अनि आयो टोटल कस्ट ड्राइभर अब यो पछि कस्ट ड्राइभर रेट भनेको टोटल ओभरहेड अथवा टोटल कस्ट डिवाइड बाइ के गर्छौं टोटल कस्ट ड्राइभर यसरी चाहिँ हामी के निकाल्छौं कस्ट ड्राइभर रेट निकाल्छौं अब यहाँनिर अब यसलाई भ्यालु राख्दा फेरि चाहिँ के हुन्छ भने ओभरहेड भन्यो हामीसँग ओभरहेड 4 वटा छ सुरुमा हामीसँग के छ शेड्युल कस्ट र हामीसँग सुरुमा के छ शेड्युल कस्ट अब शेड्युल कस्ट चाहिँ हामीलाई कति दियो क्वेशनले 90000 दिएको छ र शेड्युल कस्टको कस्ट ड्राइभर के को आधारमा छुट्याउने भनेको छ क्वेशनले हामीलाई प्रोडक्सन रन को बेसिसमा छुट्याउने भनेको छ सुरुमा के छ हामीलाई त्यहाँनिर शेड्युल कस्टको भ्यालु दिएको छ 90000 त्यसलाई के को बेसमा छुट्याउने भनेको छ प्रोडक्सन रन र क्वेशनले हामीलाई प्रोडक्सन रन ए को प्रोडक्सन रन 10 दिएको छ बी को प्रोडक्सन रन 30 दिएको छ र सी को प्रोडक्सन रन कति दियो हामीलाई क्वेशनले 20 10 20 30 र कति दियो हामीलाई प्रोडक्सन रन 20 दियो भनेपछि अब टोटल कस्ट ड्राइभरमा के गर्छौं तीनटैकै भ्यालु जोडेर केमा लेखिदिन्छौं टोटल कस्ट ड्राइभरमा भनेको 10 30 र 20 जोड्दा कति आयो हामीलाई 60 यो भयो टोटल कस्ट ड्राइभर हामीलाई टोटल ओभरहेड छ 90000 र टोटल कस्ट ड्राइभर छ कति 60 अब के गर्छौं 90000 लाई 60 ले डिवाइड गर्दिन्छौं यो गर्दा फेरि हाम्रो रेट आयो 1500 यो चाहिँ हाम्रो के आयो रेट आयो 1500 अब यो पछि शेड्युल कस्ट पछि क्वेशनले हामीलाई फर्दर अर्को कुन कस्ट दिएको छ रिपेयर कस्ट अब हामीलाई के दियो रिपेयर कस्ट दियो रिपेयर कस्टको भ्यालु छ हामीलाई 140000 र यसलाई कस्ट ड्राइभर दिएको छ क्वेशनले मेसिन आवर्स अब क्वेशन हामीलाई के दियो कस्ट ड्राइभर चाहिँ मेसिन आवर अब यहाँनिर झुकिन भएन त्यहाँ मेसिन आवर मात्र हेर्यो भने क्वेशनले 222 दिएको छ त्यो पर युनिटको जहिले पनि एक्टिभिटी बेस्ड कस्टिङमा हामीले यसरी कस्टहरुलाई चाहिँ के गर्छ डिवाइड गर्दा एलोकेट गर्दा चाहिँ के गर्दिन्छौं टोटल भ्यालु युज गर्छौं भनेपछि यहाँ मेसिन आवर 222 भए पनि हामीले अघि निकालेको मेसिन आवर कति थियो हामीले निकालेको मेसिन आवर हामीसँग ए को त्यो 4000 बी को 8000 र सी को कति छ 16000 हाम्रो मेसिन आवर चाहिँ कति छ 4000 8000 र कति छ 16000 हामीले निकालेछौं 4000 8000 र 16000 जोड्दा यो कति आयो हामीलाई 28000 यो तीनटा भ्यालु जोडेर चाहिँ केमा लेख्ने टोटल कस्ट ड्राइभरमा अब अघिकै रुल टोटल ओभरहेड 140000 छ यो कस्टलाई हामी के पनि लेख्न सक्छौं ओभरहेड पनि लेख्न सक्छौं ओभरहेड डिवाइड बाइ के गर्छौं कस्ट ड्राइभर भनेपछि 140000 डिवाइड बाइ 28000 गर्दाखेरि हाम्रो रेट कति आयो रुपैयाँ 5 आयो अब रिपेयर कस्ट पछि हामीलाई अर्को कस्ट छ सेट अप कस्ट अब अर्को दियो हामीलाई सेट अप कस्ट क्वेशनले सेट अप कस्ट दिएको छ 180000 र यसलाई पनि के को बेसिसमा भनेको छ प्रोडक्सन रन को बेसिसमा भन्यो
भनेपछि अब अघि जस्तै प्रोडक्सन रन ए को कति छ 30 10 बी को कति छ 30 र सी को कति छ 20 अब के गर्छौं 10 30 र 20 जोड्छौं यो कति आयो 60 अब 1,80,000 लाई 60 ले डिवाइड गर्दा यो रेट कति आयो हामीलाई 3000 अब यो रेट कति आयो हामीलाई 3000 कसरी निकाल्यौं हामीले टोटल ओभरहेडलाई टोटल कस्ट ड्राइभरले चाहिँ के गर्यौं डिवाइड गर्दियौं यो चाहिँ के आयो कस्ट ड्राइभर रेट सेट अफ कस्ट को अब यस्तै गरेर लास्टमा छ हामीसँग इनडाइरेक्ट हामीलाई क्वेशनले के दिएको छ इनडाइरेक्ट लेबर दियो क्वेशनले हामीलाई 1,44,000 र यसलाई के को बेसमा डाइरेक्ट लेबर आवर र हतार नगरिकन राम्रोसँग हेर्नुपर्छ डाइरेक्ट लेबर आवर भनेछ कस्ट हैन हैन हामीले डाइरेक्ट लेबर आवर पनि निकालेछौं र डाइरेक्ट लेबर कस्ट पनि निकालेछौं हामीले डाइरेक्ट लेबर आवर कति निकाल्यौं डाइरेक्ट लेबर आवर ए को केसमा 4,000 बी को केसमा छ डाइरेक्ट लेबर आवर 12,000 र सी को केसमा डाइरेक्ट लेबर आवर छ 32,000 अनि यो तीनटा एड गर्दा हाम्रो कति आयो 48,000 यो चाहिँ के हो हाम्रो डाइरेक्ट लेबर आवर अब के रुल छ 1,44,000 लाई 48,000 ले डिवाइड गर्दिदा हाम्रो रेट कति आयो रुपीस 3 हैन यो भनेको चाहिँ के भयो इनडाइरेक्ट लेबर को चाहिँ रेट अब निकाल्दा कसरी निकाल्यौं रे ओभरहेड क्वेशनले नै दिएको छ शेड्युल कस्ट को केसमा सबैको केसमा ओभरहेडहरु चारटै लेख्यौं त्यसको भ्यालु लेख्यौं भ्यालु पनि क्वेशनले दियो र कस्ट ड्राइभर के को आधारमा चाहिँ हामीले कस्ट छुट्याउँदै छौं कस्ट ड्राइभर पनि प्रोडक्सन रन मेसिन आवर प्रोडक्सन रन डीएलएच भनेर क्वेशनले दियो अब के गर्यौं प्रोडक्सन रन भनेर ए को बी को सी को लेख्यौं सबैको आफआफ्नो भ्यालु लेख्यौं यो तीनटा भ्यालु जोड्दा नै टोटल के आयो कस्ट ड्राइभर र यो ओभरहेडलाई टोटल कस्ट ड्राइभरले डिवाइड गर्दा यो के आयो कस्ट ड्राइभर रेट र क्वेशनले हामीलाई कस्ट ड्राइभर रेट मात्र हैन के सोधेको छ कस्ट पर युनिट अब कस्ट पर युनिट निकाल्नको लागि हामी के बनाउँछौं स्टेटमेन्ट अफ कस्ट अब स्टेटमेन्ट अफ कस्ट बनाउँदा अघि जस्तै प्रोडक्ट छ हामीसँग ए बी र के छ सी ए बी र के छ हामीसँग सी छ प्रोडक्ट अब सुरुमा के लेख्छौं जहिले पनि आउटपुट लेख्छौं अब ए को आउटपुट हामीलाई क्वेशनले कति दिएको छ यहाँ निर ए को आउटपुट दिएको छ 2000 बी को दिएको छ 4000 र सी को कति दिएको छ 8000 यहाँ चाहिँ आउटपुट मात्र लेख्छौं किनभने एउटा कुनै युनिट को चाहिँ के छैन बेसमा चाहिँ टोटल ओभरहेड निकालेको छैन त्यही भएर के मात्र लेख्छौं आउटपुट अब अघि हामीले कन्भेन्सनल मेथडमा प्राइम कस्ट निकालिसकेका छौं अब सिधै यहाँ ल्याएर प्राइम कस्ट लेख्दिदा नि भयो हैन फेरि डाइरेक्ट मटेरियल डाइरेक्ट लेबर पनि जोड्छु त्यो टोटल गरेर प्राइम कस्टमा लेख्दिन्छु भने नि भयो त्यो प्राइम कस्ट डाइरेक्ट ल्याउँदा नि हुन्छ अथवा छुट्टै छुट्टै लेखेर प्राइम कस्ट टोटल निकाल्दिना नि भयो ल अब अहिलेको लागि म सिधै प्राइम कस्ट ल्याउँछु प्राइम कस्ट अघि हामीले निकालिसकेको थियौं प्राइम कस्ट हामीले निकालेको थियौं ए को 32,000 बी को थियो हामीलाई 88,000 र सी को कति थियो हामीसँग 2,24,000 यो प्राइम कस्ट निकालिसकेका छौं अब यसमा के गर्छौं हामी एड ओभरहेड अब ओभरहेड एड गर्छौं अब ओभरहेड अघि एउटा रेट थियो अब हामीलाई ओभरहेड को कतिवटा रेट छ चारवटा ओभरहेड को चारवटै रेट छ त्यही भएर अब के रे लेख्छौं सुरुमा शेड्युल कस्ट छ अब यहाँ नि यसरी शेड्युल कस्ट @ रुपीस कति निकाल्यौं रेट हामीले 1500 हैन शेड्युल कस्ट को चाहिँ सीडीआर कति निकाल्यौं 1500 अब के गर्छौं भने यो 1500 इन्टु ए को कति छ 10 भनेपछि 1500 इन्टु 10 गरेर कति लेख्छौं 15000 त्यस्तै 1500 इन्टु 30 गरेर कति लेख्छौं 45000 त्यस्तै 1500 इन्टु 20 गर्दा फेरि यो कति लेख्दिन्छौं 30000 हैन अब निकाल्दा चाहिँ के गर्यौं आफ्नो कस्ट ड्राइभर रेटले चाहिँ आफ्नो आफ्नो भ्यालु मल्टिप्लाई गर्यौं 1500 इन्टु 10 गर्यौं एमा लेख्यौं बी को 30 थियो 1500 इन्टु 30 गरेर 45000 त्यस्तै 1500 इन्टु 20 गरेर कति लेख्यौं 30000 अब शेड्युल कस्ट पछि हामीलाई क्वेशनले के दिएको छ रिपेयर कस्ट र रिपेयर कस्ट को केसमा रेट हामीले कति निकालेछौं 5 हैन अब 5 इन्टु ए को कति छ हाम्रो 4000 छ 5 इन्टु 4000 गरेर यो कति आउँछ हाम्रो 20000 त्यस्तै 5 इन्टु 8000 गरेर 40000 5 इन्टु 16000 गरेर कति आउँछ 80000 हैन यसरी लेख्छौं आफ्नो रेट इन्टु आफ्नै भ्यालु अब रिपेयर कस्ट पछि हामीलाई के छ अर्को सेट अफ कस्ट को रेट हामीले कति निकाल्यौं 3000 भनेपछि सेट अफ कस्ट
₹3000 अब के गर्छौँ 3000 इन्टु 10 हैन आफ्नै भ्यालु 3000 इन्टु 10 ए को भ्यालु मल्टिप्लाई गरेर यो 30000 आयो 3000 इन्टु 20 गर्दा यो कति आउँछ हामीलाई 3000 इन्टु 30 गरेर बी को आउँछ 90000 यस्तै 3000 इन्टु 20 सी को चाहिँ कति आउँछ हाम्रो 60000 आफ्नो रेट इन्टु आफ्नो भ्यालु मल्टिप्लाई गर्ने त्यो पछि चाहिँ लास्टमा हामीलाई इन्डाइरेक्ट लेबरको रेट हामीले कति निकाल्यौं ₹3 इन्टु ए को कति छ 4000 3 इन्टु 4000 गर्दा 12000 त्यस्तै बी को 3 इन्टु 12000 गर्दा यो कति आयो 36000 3 इन्टु 32000 गर्दा यो कति आयो 96000 अब ओभरहेड चारवटा थियो चारवटाको भ्यालु लेख्यौं हामीले अब के गर्छौं यति पछि टोटल ओभरहेड अब टोटल ओभरहेड भनेको यति ओभरहेड चारवटा भ्यालु चाहिँ के गर्ने एड गर्ने ओभरहेड एड गर्दा ए को आयो 77000 बी को ओभरहेड आयो 211000 र सी को आयो हामीलाई 266000 यो आयो टोटल ओभरहेड अब के गर्छौं टोटल कस्ट भनेको माथिको प्राइम कस्ट र के जोड्दिन्छौं टोटल ओभरहेड एड गर्दिदा हामीलाई के आउँछ टोटल कस्ट यहाँनिर माथि छ प्राइम कस्ट 32000 त्यसमा एड ओभरहेड 77000 गर्दा के आउँछ टोटल कस्ट यो याद हुन्छ नि लेखेको 32000 र 77000 जोड्दा 109000 त्यस्तै 88000 र 211000 जोड्दा 299000 2,24,000 र 2,66,000 जोड्दा 4,90,000 यो चाहिँ के आयो हाम्रो टोटल कस्ट र अघि जस्तै कस्ट पर युनिट भनेको हाम्रो टोटल कस्ट डिभाइड बाइ के गर्छौं हामी आउटपुट अब कस्ट पर युनिटमा टोटल कस्ट छ ए को 1,09,000 डिभाइड बाइ 2000 गर्दा यसको कस्ट पर युनिट आयो कति हाम्रो 54.5 यस्तै बी को केसमा टोटल कस्ट डिभाइड बाइ आउटपुट गर्दा 74.75 र सी को केसमा कति आयो 61.25 आफ्नो टोटल कस्टलाई आफ्नै करेस्पोन्डिङ केले डिभाइड गरेको आउटपुटले डिभाइड गर्दिदा चाहिँ हाम्रो के आयो कस्ट पर युनिट आजको क्लास यति नै अरु च्याप्टरहरुको न्यूमेरिकलको भिडियोको लिंक तल डिस्क्रिप्सनमा राखेका छौं धन्यवाद।